चौराग्रगण्यम शे नमस्कार यहाँलाई स्वागत छ सु कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द आजको प्रसङ्ग लिएर उपस्थित भएको छु बाह्र राशिका फलको वर्णनको लागि जसरी ज्योतिष शास्त्रमा कुन राशिको कुन स्वामी हो कुन राशिले कस्तो प्रकारको कपडा धारण गर्नुपर्छ र कुन राशिको कुन बार शुभ र अशुभ कुन अङ्क शुभ र अशुभ भन्ने विषयमा हजुरहरूलाई जानकारी गर्न गइरहेको छु आउनुहोस् मेष राशि मेष राशिको स्वामी मङ्गल रहेको छ जसको मेष राशि रहेको छ उहाँहरूले रातो सुवर्ण रङको कलर धारण गर्नुहोस् र कालो धारण नगर्नुहोस् मङ्गलबार गुरु गणेश भगवानको आराधना गर्नुहोस् हजुरहरूलाई जुनै पनि काम गर्दा हजुरको काम सिद्ध हुनेछ र साइली अङ्गुलीमा चाँदी सुन या पञ्चधातुमा हजुरहरूले मुगाको औँठी धारण गर्न सक्नुहुन्छ त्यसलाई लकेट बनाएर पनि धारण गर्न सक्नुहुन्छ र मेष राशिको कनेक्सन गुरु गणेश भगवान मङ्गल भएका कारणले रातो वर्ण स्पष्ट बग्दा सङ्घ संस्था प्रशासनीमा आबद्ध भएर कार्य गर्न सक्ने साहसी र पराक्रम भाव रहेको छ त्यस्तै प्रकारले राशि वृष वृष राशिको स्वामी शुक्र भएका कारणले यो दैतका गुरु शुक्राचार्य भएका कारणले विद्या क्षेत्रमा व्यापार विदेशमा लिकुट क्षेत्रमा र कपडा धारण गर्दा सकेसम्म यल्लो र लाइट वाला खरानी कलर धारण गर्नुहोस् हजुरहरूलाई कालो पनि शुभ हुन्छ तर पहेँलो हजुरहरूलाई थाप्दै जसरी कार्य गर्दा रा कट -कट शुक्रबार अति उत्तम हुन्छ भने बिहिबार घातबार हुन्छ र वृष राशि भनेको अलि वायुको राशि हो शरीरहरू कटकट खानी दुख्ने शरीरमा केही हिँडेको जस्तो अनुभूति गराउँछ र शुक्रबार माछा मासु नखानुस् र ओम सुम शुक्राय न भन्ने मन्त्र जाप गर्नुहोस् त्यसले गर्दा हजुरलाई सदा सर्वदा आफ्नो कार्य सफलता हुन्छ राशि मिथुन मिथुन राशिको स्वामी बुध भएका कारणले बुद्ध भगवान यानि मङ्गलबार गुरुगणेशकै आराधना गर्नुहोस् हरियो चिज वयजन्ती यानि चित्रकार कलरहरू यहाँले धारण गर्न सक्नुहुन्छ र बुधबार माछा मासु सेवन नगर्नुहोस् र बुध स्वामी हुने व्यक्तिहरू कस्मेटिक पार्लर प्रशासन क्षेत्रमा पर्धन प्राप्तिमा अति नै शुभ बन्दछ राशि कर्कट कर्कट राशिको स्वामी चन्द्रमा भएका कारणले चन्द्रमालाई पनि सेतो गुलाबी असाध्यै राम्रो र रा पनि यानि पूर्णिमाको दर्शन गर्नुहोस् त्यो पूर्णिमाका दर्शनले गर्दा हजुरहरूका सम्पूर्ण कार्यहरू शुभ राम्रो भएर जानेछन् र कर्कटमा पनि डडाडी डुसम्म यदि अश्लेषा नक्षत्र पर्छ भने त्यो राक्षसगणको कडा स्वभाव हुन्छ र नरगणको यदि कोही छ भनेदेखि वुवडा तिख्या यदि पर्छ भने त्यो नरगण देवगणका मान्छे स्वभाव प्रक्रियामा असाध्यै शुभ राम्रो हुन्छ राशि सिंह सिंह राशि वनका राजा जसरी सिंह जस्तै राशिहरूका पनि स्वामीमा सिंह राशि विशेष प्रकारले उच्च कोटिमा मानिन्छ सिंह राशिका व्यक्तिहरूले प्रशासन क्षेत्रमा आर्मी पुलिसमा हार्डवेयर दोकानहरू फलाम सम्बन्धी गाडी बनादिएमा शुभ राम्रो हुन्छ र रा आइतबार श्री सूर्य नारायणको उपासना गर्नुहोस् आइतबार शुद्ध पवित्र चिजहरू ग्रहण गर्नुहोस् हजुरहरूलाई विशेष त राम्रो हुन्छ कन्या राशि कन्या राशिका स्वामीहरू र मिथुन राशिका स्वामीहरूको बुध भएका कारणले बुधबार हजुरहरूले विशेषतः गणेश भगवान्को आराधना लक्ष्मीनारायणको आराधना गर्नुहोस् हजुरहरूलाई अति नै शुभल भएर जान्छ राशि तुला तुला राशि र रा, वृष राशिको स्वामी शुक्र भएका कारणले व्यापार बिजनेस बढेक क्षेत्रमा विद्या क्षेत्रमा र हजुरहरूको बिहिबार राम्रो र बिहिबार घातबार र सेतो कालो राम्रो र एलो पहेँलो हजुरहरूलाई अशुभ हुनेछ राशि वृश्चिक वृश्चिक राशि र रा, मेष राशिको स्वामी मङ्गल मङ्गलबार माछामा सेवा नगरोस् रातो चिज धारण गर्नुहोस् कालो नलगाउनुहोस् हजुरहरूको कार्य गर्दाखेरि मङ्गलबार गर्नुहोस् गुरु गणेशको आराधना गर्नुहोस् हजुरलाई शुभ भएर जानेछ जा। राशि धनु धनु राशिको स्वामी बृहस्पति हुने भएका कारणले बृहस्पतिबार यहाँलाई शुभ राम्रो हुन्छ शुक्रबार घात हुन्छ र सेतो कलरभन्दा वाइट कलर नै हजुरलाई सेतोभन्दा येलो कलर यानि पहेँलो कलर नै हजुरहरूलाई अति उत्तम बताइन्छ र यस्ता व्यक्तिहरूले विद्या क्षेत्र प्रशासनिक क्षेत्र प्रधन प्राप्तिको क्षेत्रमा असाध्यै उन्नति प्रयोग गर्ने योग संयोगहरू देखिन्छ मकर राशि मकर राशिको स्वामी शनि भएका कारणले कालो निलो र खैरो चिजहरू शनिबार अति उत्तम भएका कारणले सवारी साधनहरू चलाउँदाखेरि पनि हजुरहरूलाई शुभ राम्रै हुन्छ यदि शनि उच्च भएर एक तिन पाँच भावमा यदि शनि बस्थ छ भनेदेखि मकर राशिलाई शनिको प्रकोप पर्दैन राशि कुम्भ कुम्भ राशिको स्वामी पनि शनि भएका कारणले कुम्भ राशि हुने व्यक्तिले निलो कालो खैरो पहिरनहरू धारण गर्नुहोस् रविवार यानि आइतबार यहाँहरूलाई शुभ लक्की रहनेछ र शनिको दोषबाट मुक्त हुनलाई ओम सम शनिश्चराय भन्ने मन्त्र हजुरहरूले जाप गर्नु भने हजुरको कार्य सिद्ध हुनेछ राशि मीन राशि मीन राशिको स्वामी र धनु राशिको स्वामी गुरु बृहस्पति भएका कारणले देवगण भएका कारणले हजुरले अरूको सेवा शुश्रुषा अरूलाई ज्ञान अर्थी विवेक र बुद्धि प्रदान गर्नुपर्दछ र हजुरहरूको कार्य सम्पादन गर्नको लागि हजुरहरूले बिहिबार अति नै उत्तम र शुक्रबार घात मानिन्छ मीन राशिको स्वामी बृहस्पति गुरु र मीन भनेको माछो माछो जलमा बस्ने भएका कारणले पानी सम्बन्धी डिजेल पेट्रोल मेडिसिन सम्बन्धी र अनि हजुरलाई डेरीहरू सम्बन्धी पनि कार्यमा वणिक क्षेत्रमा अनि हजुरको लत्ता कपडा अनि प्रधान प्राप्ति विदेशको योग अनि हजुरको गएर सङ्घ संस्था प्रशासनिक क्षेत्रमा पनि हजुरलाई साह्रै शुभ र राम्रो हुनेछ यी बाह्र राशि मध्येमा मेरो कुन राशि हो भने हजुरलाई जिज्ञासा हुन्छ र आज मेरो कुन ग्रह छ कस्तो ग्रह छ भनेर शास्त्रमा यदि परामर्श लिएर यदि हामी चल्यौँ भनेदेखि हामीले कुन कार्य गर्ने हो यदि फलाम सम्बन्धी कार्य गर्ने छ पानीको काम गर्दैछौँ भने हामीलाई घाटा लाग्दछ यदि हामी होटेल सम्बन्धी काम गर्छ हामी गाडी किन्छौँ भनेदेखि त्यो गाडी एकछिन हुन्छ त्यसबाट कमाइ हुँदैन र हामी दुखित हुन्छौँ त्यस कारणले यो मनुष्य जब जन्म हुन्छ र यो यो पृथ्वी रूपी पिण्डमा रवि शुक्रत सित्छ भौम राहु शनिश्चर आचम भौरा वृषम बुकेशु यस्ता प्रकारका नवग्रहले त्यो मनुष्य या जीवात्म या परमात्म राजा या राजादेखि रन्क या फकिरसम्म त्यो ग्रहको प्रकोप परिरहन्छ ग्रह राज्य प्रयच्छन्ति ग्रह राज्यम हरन्ति छ ग्रहे व्याप्तमिदम सर्व तैलोक्य चरा छ चा। त्यसकारणले आदि सज्जन भक्तवृन्द हजुरहरूले कुन कपडा धारण गर्ने कुन राशि मेरो हो मेरो लक्ष्य के हो मेरो कार्य के हो मेरो दोष के छ भन्ने आफ्ना गुरु मान्यजनद्वारा शास्त्रमा गएर परामर्श लिएर यदि हजुरहरू अगाडि बढ्नुहुन्छ भनेदेखि अवश्यमै अब हजुरहरूको कार्य सफलता हुनेछ भन्दै आजको विषय वसङ प्रसङ्गबाट बाहिर चाहन्छु हरि ओम त नमो नम